सेवा आयोगको तयारीमा बसिरहनु भएका सम्पूर्ण साथीहरुमा नमस्कार। आज मैले शिक्षा सम्बन्धी ऐन नियम तथा विधिमा आधारित रहेर महत्त्वपूर्ण 50 वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै मेरो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु अनुरोध गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य हुने व्यवस्था छ? क 7 जना, ख 9 जना, ग 11 जना, घ 13 जना। यसको सही उत्तर अप्सन ख 9 जना। प्रश्न नम्बर 2, शिक्षक शिक्षा कार्यान्वयनका गर्नका निम्ति आर्थिक तथा प्राविधिक सहयोग तलका मध्ये कुनले गरेको थियो? क एसियाली विकास बैंक, ख विश्व बैंक, ग जाइका, घ युएसआइडी। यसको सही उत्तर अप्सन ख एसियाली विकास बैंक। अप्सन क एसियाली विकास बैंक रहेको छ। प्रश्न नम्बर 3, समावेशी शिक्षा भन्नाले तलका मध्ये कुन प्रकारको शिक्षालाई जनाउँछ? क अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित कक्षा कोठामा अरूसँगै राखेर दिने शिक्षा, ख आर्थिक र सामाजिक रूपले पछि परेकालाई बिना भेदभाव दिने शिक्षा, ग विविध प्रकारका सिकाइ आवश्यकता भएका बालबालिकाहरूलाई एकै ठाउँमा राखिदिने शिक्षा, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। अप्सन घ रहेको छ यसको उत्तर। प्रश्न नम्बर 4, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा जटिल पक्ष तलका मध्ये कुनलाई मानिन्छ? क बसाइ व्यवस्थापन, ख सामग्रीको व्यवस्थापन, ग शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन, घ मनोवैज्ञानिक पक्षको व्यवस्थापन। यसको सही उत्तर अप्सन घ मनोवैज्ञानिक पक्षको व्यवस्थापन। प्रश्न नम्बर 5, विद्यमान पाठ्यक्रम अनुसार नेपालको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यमा तलका कुन पर्दैन? क सामाजिकरण र सामाजिक एकात्मता सुदृढीकरण, ख प्रकोप न्यूनीकरण गर्न सक्षम नागरिक, ग अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकास सम्भावनाको प्रस्फुटन, घ अनुसन्धानात्मक जनशक्ति विकास। यसको सही उत्तर साथीहरू अप्सन घ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 6, विद्यालय शिक्षाले बालबालिकाको सीमित दायरामा राख्ने बहुआयाम विकास अवरुद्ध हुने आशय सहितको कृति द स्कुल इज डेड कसले लेखेका थिए? क रुसो, ख इभान इलिच, ग रेमर, घ फ्रोवेल। यसको सही उत्तर अप्सन ग रेमर रहेको छ। प्रश्न नम्बर 7, पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मी बीच अनुभव आदान प्रदान गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? क सञ्चार सहकार्य, ख कानुनी आधार र पेशागत आचार संहिता, ग निरन्तर सिकाइ र पेशागत विकास, घ कक्षा कोठा व्यवस्थापन सम्बन्धी सक्षमता। यसको सही उत्तर अप्सन क सञ्चार र सहकार्य रहेको छ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा पद्धति योजनाले तलका मध्ये कति प्रतिशत बालबालिकालाई का लागि प्राथमिक शिक्षा दिने लक्ष्य लिएको थियो? क अनिवार्य र निशुल्क शिक्षा, ग 75% का लागि प्राथमिक शिक्षा, ग तत्काल विद्यालय पुगेका दोब्बर संख्यामा, घ 64% का लागि प्राथमिक शिक्षा। यसको सही उत्तर अप्सन घ 64% का लागि प्राथमिक शिक्षा रहेको छ। प्रश्न नम्बर 9, विद्यालयको व्यवस्थापन कार्यमा समुदायलाई उत्तरदायी बनाउन समुदायमा हस्तान्तरण व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? क 5औं, ख 6औं, ग 7औं, घ 8औं। यसको सही उत्तर अप्सन ग 7औं रहेको छ। प्रश्न नम्बर 10, मानव विकासको प्रथम अवस्था गर्भावस्था हो। सामान्यतया यस अवस्थाको अवधि कति दिनको हुन्छ? क 270 देखि 280 दिन, ख 275 देखि 285 दिन, ग 260 देखि 270 दिन, ग 280 देखि 290 दिन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क 270 देखि 280 दिन। प्रश्न नम्बर 11, निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिको आधारमा विद्यार्थी मूल्याङ्कन गर्दा कक्षा 4 मा हाम्रो विगत भन्ने पाठमा रमिला भन्ने छात्रले अधिकतम कतिवटा रेजा प्राप्त गर्न सक्छन्? क 1 वटा, ख 2 वटा, ग 3 वटा, घ 5 वटा। अधिकतम रेखा दिने पद्धति। यसको सही उत्तर अप्सन ग 3 वटा रहेको छ। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन तलका मध्ये कुन संयन्त्रको व्यवस्था गरिएको छैन? क राष्ट्रिय शिक्षा परिषद, ख जिल्ला शिक्षा समिति, ग गाउँ शिक्षा समिति, घ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर
अप्सन घ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद रहेको छ। प्रश्न नम्बर 13 शिक्षणलाई दुई ध्रुवीय पद्धतिको रूपमा उल्लेख गर्ने शिक्षाविद को हुन्? क जोन एडम्स, ख जोन प्याट्रिक, घ जोन डिवे, घ जे क्राउडर। यसको सही उत्तर अप्सन क जोन एडम्स रहेको छ। प्रश्न नम्बर 14 माध्यमिक तहको पाठ्यक्रम अनुसार सामाजिक अध्ययन विषयको पाठ्यक्रम कुन प्रकारको पाठ्यक्रम हो? क विषय केन्द्रित पाठ्यक्रम, ख क्रियाकलाप केन्द्रित पाठ्यक्रम, घ वृहत क्षेत्र पाठ्यक्रम, घ मुख्य पाठ्यक्रम। यसको सही उत्तर अप्सन ग वृहत क्षेत्र पाठ्यक्रम रहेको छ। प्रश्न नम्बर 15 विद्यालय सुधार योजना निर्माण गर्दा विभिन्न कार्यचरणहरू पार गर्नुपर्छ। यसरी विद्यालय सुधार योजना निर्माण गर्दा सबभन्दा पहिले तलका मध्ये कुन कार्य गरिन्छ? क दूरदृष्टि निर्माण, ख आवश्यकताको पहिचान, घ रणनीति निर्माण, घ कार्ययोजनाको निर्माण। यसको सही उत्तर अप्सन ख आवश्यकताको पहिचान रहेको छ। प्रश्न नम्बर 16 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 र 5 मा गुरुकुल शिक्षातर्फ स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा कुन कुन विषय अध्यापन गर्न सक्ने व्यवस्था छ? क वेद, ख नीतिशास्त्र, घ मानव मूल्य, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 17 शिक्षक पदमा उम्मेदवार हुनको लागि अयोग्यता कुन होइन? यसको अप्सनहरू क 18 वर्ष उमेर पूरा भएको, ख गैर नेपाली नागरिक, घ 40 वर्ष पूरा भएको, घ अध्यापन अनुमति पत्र नलिएको। यसको सही उत्तर अप्सन क 18 वर्ष पूरा भएको। अयोग्यता कुन होइन, अयोग्य नहुने योग्यता कुन हो भनेको यसको। प्रश्न नम्बर 18 प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, घ विषय शिक्षण, घ कुनै पनि होइन। यसको सही उत्तर अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 19 प्रमाणीकरण तालिमको पहिलो चरण अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने तालिममा कति अङ्कको मूल्याङ्कन गरिन्छ? क 40 अङ्क, ख 50 अङ्क, घ 75 अङ्क, घ 100 अङ्क। यसको सही उत्तर अप्सन क 40 अङ्क रहेको छ। प्रश्न नम्बर 20 नेपालमा समाहित शिक्षा कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? क आर्थिक वर्ष 2056-57, ख आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2055-56, घ आर्थिक वर्ष 2058-59। यसको सही उत्तर अप्सन क आर्थिक वर्ष 2056-57 रहेको छ। प्रश्न नम्बर 21 कार्यमूलक अनुसन्धानमा अपनाइने चक्रको उचित क्रम कुन हो? क योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, ख योजना, अवलोकन, कार्यान्वयन, प्रतिबिम्बन, क योजना, कार्यान्वयन, प्रतिबिम्बन, अवलोकन, घ अवलोकन, योजना, कार्यान्वयन, प्रतिबिम्बन रहेको छ। यसको सही उत्तर अप्सन क योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन रहेको छ। प्रश्न नम्बर 22 टु फ्याक्टर थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? क दिमागी अनुशासनको सिद्धान्त सन् 1900, ख समान तत्त्वको सिद्धान्त सन् 1913, घ सामान्यकरणको सिद्धान्त सन् 1905, घ सामान्य र विशेष योग्यताको सिद्धान्त। यसको सही उत्तर अप्सन घ सामान्य र विशेष योग्यताको सिद्धान्त रहेको छ। प्रश्न नम्बर 23 स्मृतिका प्रमुख प्रकारहरू के हुन्? क चेतन स्मृति, ख लघु स्मृति, घ दीर्घ स्मृति, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 24 परिपक्वताका सन्दर्भमा तलका कुन भनाइ ठिक छैन? क परिपक्वता मानव विकासको सूचक हो, ख शारीरिक बनावटमा वृद्धि हुँदै जानु परिपक्वता हो, घ परिपक्वता निरन्तर चलिरहन्छ, घ परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ। यसको सही उत्तर अप्सन घ परिपक्वता निरन्तर चलिरहन्छ। यो भनाइ ठिक छैन र यही उत्तर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 25 शिक्षा इस्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? क 3+4+3, ख 3+2+3+2, क 5+5, घ 6+5। यसको सही उत्तर अप्सन क
3 + 4 + 3 रहेको छ। प्रश्न नम्बर 26 कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति पुनः प्राप्त गर्ने कार्यलाई के भनिन्छ? क पुनर्बल, ख उत्प्रेरणा, ग अभ्यास, ग तत्परता। यसको सही उत्तर अप्सन क पुनर्बल रहेको छ। प्रश्न नम्बर 27 मानव विकासका क्रममा गर्भ अवस्थादेखि वृद्ध अवस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा परिने परिवर्तनहरूको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? क मनोविज्ञान, ख शैक्षिक मनोविज्ञान, क विकासात्मक मनोविज्ञान, ग व्यवहारवादी मनोविज्ञान। यसको सही उत्तर अप्सन ग विकासात्मक मनोविज्ञान रहेको छ। प्रश्न नम्बर 28 शिक्षा ऐन 2028 किन जारी गरिएको हो? क राष्ट्रिय शिक्षा परियोजना अनुरूप विद्यालयहरूलाई दिइने शिक्षाको व्यवस्थापन गर्न, ख राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न, ग हाल सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 19 सिकेका कुराहरूलाई मस्तिष्कमा ग्रहण गरेर राख्नुलाई के भनिन्छ? क धारणा, ख स्मरण, ग पहिचान, क पुनर्संगठन। यसको सही उत्तर अप्सन क धारणा रहेको छ। प्रश्न नम्बर 30 व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रविधि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता, कार्य र तत्परताको समीक्षणलाई के भनिन्छ? क कौशलता, ख दक्षता, ग सक्षमता, ग सामर्थ्य। यसको सही उत्तर अप्सन ग सक्षमता रहेको छ। प्रश्न नम्बर 31 मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? क पीयूष ग्रन्थि, ख यौन ग्रन्थि, ग पिट्युटरी ग्रन्थि, घ कुनै पनि होइन। यसको सही उत्तर अप्सन क पीयूष ग्रन्थि रहेको छ। प्रश्न नम्बर 32 शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पद मध्ये कति प्रतिशत पद छुट्याइने व्यवस्था छ? क 35%, ख 40%, ग 45%, घ 50%। यसको सही उत्तर अप्सन ग 45%। शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो जस्ता धारणाको कसले प्रतिपादन गरेको हो? क युनिसेफ, ख युनेस्को, ग युएनडीपी, ग युएसआइडी। यसको सही उत्तर अप्सन ख युनेस्को रहेको छ। प्रश्न नम्बर 34 विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कसले नियुक्ति गर्छ? क नेपाल सरकार, ख शिक्षा मन्त्री वा राज्य मन्त्री, घ मन्त्रालय, घ महानिर्देशक। यसको सही उत्तर अप्सन क नेपाल सरकार रहेको छ। प्रश्न नम्बर 35 शिक्षा नियमावली 2059 अनुसार नेपाल विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनेछ? क 192 दिन, ख 210 दिन, घ 220 दिन, घ 224 दिन। यसको सही उत्तर अप्सन ग 220 दिन रहेको छ। प्रश्न नम्बर 36 संवाद विधिका प्रवर्तक को हुन्? क फ्रान्सिस बेकन, ग ओस्वन, ग प्लेटो, घ सिम्पसन। यसको सही उत्तर अप्सन ग प्लेटो रहेको छ। प्रश्न नम्बर 37 समूह उमेर ग्याङ एज भनेर तलका मध्ये कुनलाई जनाउँछ? क शैशव अवस्था, ख पूर्व बाल्य अवस्था, ग उत्तर बाल्य अवस्था, घ यौवन अवस्था। यसको सही उत्तर अप्सन ग उत्तर बाल्य अवस्था रहेको छ। प्रश्न नम्बर 38 नेपालमा विद्यालय शिक्षाको शैक्षिक सूचना संकलन गर्न आवश्यक साधनको विकास गर्ने निकाय कुन हो? क शैक्षिक सूचना केन्द्र, ख जनक शिक्षा सामग्री केन्द्र, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ तथ्याङ्क विभाग। यसको सही उत्तर अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेको छ। प्रश्न नम्बर 39 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? क 5 वटा, ख 6 वटा, घ 7 वटा, घ 8 वटा। यसको सही उत्तर अप्सन ग 7 वटा रहेको छ। प्रश्न नम्बर 40 प्रोग्राम इन्स्ट्रक्सन शिक्षण विधिका प्रवर्तक को हुन्? क बीएफ स्किनर, ख ड्वाइट एलेन, घ क्लियोपेट्रिक, घ जे क्राउडर। यसको सही उत्तर अप्सन क बीएफ स्किनर। प्रश्न नम्बर 41 परम्परागत शिक्षणको पाठ्यक्रम अनुसार तलका मध्ये कुन विषयको पाठ्यक्रम अनुकूलन गरी अध्यापन गर्ने व्यवस्था गरिएको छ? क गणित, ख विज्ञान, ग अंग्रेजी, घ सामाजिक अध्ययन। यसको सही उत्तर अप्सन घ सामाजिक अध्ययन। प्रश्न नम्बर 42 विद्यार्थीको दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्न तलका मध्ये कुन सामग्री बढी उपयोगी हुन्छ? क पाठ्यपुस्तक,
ख पाठ्यक्रम, ग सन्दर्भ सामग्री, घ शिक्षक निर्देशिका। यसको सही उत्तर अप्सन ग सन्दर्भ सामग्री। प्रश्न नम्बर 43 शिक्षा नियमावली 2059 बमोजिम तलका मध्ये कुन शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधार होइन? क व्यवस्थापन समितिको प्रतिबद्धता, ख कम्तीमा 2 जना सुसारे, ग बाल उद्यान, घ भवन बाहेक आधारबनी जग्गा। यसको सही उत्तर अप्सन क विद्यालय व्यवस्थापन समितिको प्रतिबद्धता। प्रश्न नम्बर 44 उत्तेजनाको उपस्थितिमा पटक पटक प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई तलका मध्ये के भनिन्छ? क पुनरावलोकन, ख पुनरावृत्ति, ग अभ्यास, घ प्रतिबिम्बन। यसको सही उत्तर अप्सन ग अभ्यास रहेको छ। प्रश्न नम्बर 45 शैक्षिक उद्देश्य प्राप्तिको क्रममा विद्यार्थीले देखाएको प्रगतिको निर्धारण गर्ने मूल्याङ्कन हो यो भनाइ कसको? क क्रोनब्याक, ख स्टफलबिम, ग विली, घ जेम्स एम ली। यसको सही उत्तर अप्सन घ जेम्स एम ली। प्रश्न नम्बर 46 तलका मध्ये कुन योजनाको निश्चित समय निश्चित हुँदैन? क वार्षिक कार्यतालिका, ख एकाइ योजना, ग वार्षिक शैक्षणिक योजना, घ दैनिक पाठ योजना। यसको सही उत्तर अप्सन ग वार्षिक शैक्षणिक योजना। प्रश्न नम्बर 47 कक्षा शिक्षणको क्रममा विद्यार्थीहरूमा उत्प्रेरणा बढाउन तलका मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ? क लक्ष्य निर्धारण, ख अपेक्षा, घ नतिजाबोध, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 48 गणित विषय शिक्षण गर्न प्रयोग गरिने शैक्षिक सामग्री अवकाश कुन देशमा पहिलो पटक प्रयोग गरिएको? क भारत, ख चीन, घ फ्रान्स, घ बेल्जियम। यसको सही उत्तर अप्सन ख चीन रहेको छ। प्रश्न नम्बर 49 निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य कुन हो? उपचारात्मक शिक्षण गर्नु, ख शिक्षण र मूल्याङ्कन सँगसँगै गर्नु, क सिकाइका लागि मूल्याङ्कन गर्नु, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 50 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1 देखि 3 का लागि क्रेडिट आवर कति निर्धारण गरेको छ? क 32 क्रेडिट आवर, ख 30 क्रेडिट आवर, घ 28 क्रेडिट आवर, घ 26 क्रेडिट आवर। यसको सही उत्तर अप्सन घ 26 क्रेडिट आवर रहेको छ।